नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको पहिलो चरणको परीक्षा यानि कि प्री टेस्ट एक्जामको चाहिँ बैंकिङ टपिक अन्तर्गतका विभिन्न च्याप्टर वाइज एमसीक्यूहरूलाई हेरिरहेका छौँ। यसै क्रममा आजको यो भिडियोमा हामी एएमएल र सीएफटीसँग रिलेटेड विभिन्न नमुना वस्तुगत प्रश्नहरूलाई हेर्नेछौँ। त्यसैले आउनुहोस् ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। र आजको यो भिडियोमा चाहिँ हामी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 सँग सम्बन्धित विभिन्न वस्तुगत नमुना प्रश्नहरूलाई हेर्नेछौँ है। त्यसैले अब आउनुहोस् नम्बर 1 बाट सुरु गरौँ। पहिलो प्रश्न छ, सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण ऐन 2064 को उद्देश्य के हो? अब अप्सन हेरौँ। अप्सन ए अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरण तथा अप्सन बी आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न। अप्सन सी माथिको ए मात्र ठिक छ। अप्सन डी माथिको ए र बी दुवै ठिक छ। र यसको चाहिँ राइट अप्सन रहेको छ अप्सन नम्बर डी, जुनमा चाहिँ माथिको ए र बी दुवै ठिक रहेको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को उद्देश्य चाहिँ ए को अपराधजन्य कार्यहरूबाट प्राप्त सम्पत्ति शुद्धिकरण तथा जुन आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने कार्यलाई चाहिँ निवारण गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्नु उद्देश्य रहेको छ। अब दोस्रो प्रश्न हेरौँ। करेस्पोन्डिङ बैंकिङ भन्नाले के बुझिन्छ है? अप्सन ए, कुनै एक वित्तीय संस्थाले आफ्नो ग्राहकलाई अर्को वित्तीय संस्था मार्फत बैंकिङ सेवा उपलब्ध गराउने व्यवस्थालाई सम्झनु पर्छ भने अप्सन बी मा कुनै एक वित्तीय संस्था मार्फत अर्को वित्तीय संस्थामा कारोबार गर्ने। अप्सन सी माथिको दुवै ए र बी नै। अप्सन डी माथिको कुनै पनि होइन। र हामीले यहाँ अब करेस्पोन्डिङ बैंकिङ भन्नाले चाहिँ के बुझ्नु पर्दछ भनेर प्रश्नले सोधेको अनुसार चाहिँ यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए। अप्सन ए मा चाहिँ के छ भने कुनै एक वित्तीय संस्थाले आफ्नो ग्राहकलाई अर्को वित्तीय संस्था मार्फत बैंकिङ सेवाहरू यदि उपलब्ध गराउने व्यवस्था गर्छ भने त्यस्तोलाई चाहिँ हामीले करेस्पोन्डिङ बैंकिङ भनेर सम्झनु पर्छ। यो भयो दोस्रो प्रश्न। अब तेस्रो प्रश्न हेरौँ। गैर वित्तीय पेशाकर्मी वा व्यवसायी भन्नाले देखाएको कुन व्यावसायिक कार्य गर्ने पेशाकर्मी वा व्यवसायीलाई सम्झनु पर्छ? अप्सन ए क्यासिनो वा इन्टरनेट क्यासिनो व्यवसायी। अप्सन बी घर जग्गा खरिद वा बिक्री व्यवसायी। अप्सन सी तोकिएको बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने व्यवसायी। र अप्सन डी माथिको सबै। र यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी, यो चाहिँ माथिको सबै है। माथिको सबैमा के पर्छ अथवा गैर वित्तीय पेशाकर्मी वा व्यवसाय भन्नाले चाहिँ कसलाई बुझ्नुपर्छ भने हामीले क्यासिनो वा इन्टरनेट क्यासिनो व्यवसाय पनि भयो, अनि घर जग्गाहरू खरिद वा बिक्री व्यवसाय बिक्री गर्ने व्यवसायी है। त्यसपछि भनेको तोकिएको बहुमूल्य धातु अथवा वस्तुहरूको कारोबार गर्ने व्यवसाय पनि गैर वित्तीय पेशाकर्मी अथवा व्यवसायभित्र पर्दछ। त्यसैले हाम्रो राइट अप्सन अप्सन नम्बर डी। अब चौथो प्रश्न हेरौँ। सेल बैंक भन्नाले के बुझिन्छ? यहाँ सेल बैंकको कुरा आएको छ है। अप्सन हेरौँ। अप्सन नम्बर ए संस्थापना भएको वा अप्सन बी अनुमति प्राप्त भएको मुलुकमा भौतिक रूपमा उपस्थित नरहेकोमा वा अप्सन डी अप्सन सी प्रभावकारी नियमन वा सुपरिवेक्षणको कुनै पनि दायरामा नरहेको वित्तीय संस्था वा वित्तीय संस्थाको समूह। र अप्सन नम्बर डी माथिको सबै। र यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी माथिको सबै है। सेल बैंक भन्नाले चाहिँ हामीले संस्थापना भएको, त्यसपछि अप्सन बी को पनि अनुमति प्राप्त गरेको मुलुकहरूमा भौतिक रूपमा उपस्थिति नरहेकोमा है। त्यसैगरी सी को पनि पर्ने भएकोले गर्दा चाहिँ हामीले अप्सन नम्बर डी राइट आन्सर चुज गरेका छौँ। अब पाँचौं प्रश्न हेरौँ। यस ऐन अन्तर्गत भनेको चाहिँ हामी जुन सम्पत्ति शुद्धिकरण ऐन 2064 सँग रिलेटेड क्वेसनहरूलाई हेरिरहेका छौँ। त्यसैले हामीले चाहिँ यहाँ यस ऐन भन्ने बित्तिकै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 लाई सम्झनु पर्छ है। अब यो ऐन बमोजिम अथवा यस ऐन अन्तर्गत बनेको नियम वा जारी गरेको निर्देशिका है अथवा दिएको आदेशमा निर्देशनको उल्लङ्घन गरेमा सोको गाम्भीर्यका आधारमा क्यासिनो व्यवसाय वा वित्तीय संस्थालाई 10 लाखदेखि 5 करोड रुपैयाँसम्म र अन्य सूचक संस्थालाई कतिसम्म जरिवाना गर्न सकिन्छ?
यसको चाहिँ यो बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ कति भन्दाखेरि 10 लाखदेखि चाहिँ 5 करोडसम्म जरिवानाको व्यवस्था छ भने अब अन्य सूचक संस्थाहरूलाई चाहिँ कतिको जरिवाना गर्न सकिन्छ भन्ने सम्बन्धमा छ। अप्सन हेरौँ। अप्सन ए 1 लाखदेखि 1 करोड रुपैयाँसम्म, अप्सन बी 10 लाखदेखि 5 करोड रुपैयाँसम्म, अप्सन सी 20 लाखदेखि 5 करोड रुपैयाँसम्म र अप्सन डी 10 लाखदेखि 10 करोड रुपैयाँसम्म। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर एमा भनेको चाहिँ 1 लाखदेखि 1 करोड रुपैयाँसम्म चाहिँ जरिवाना गर्न सकिन्छ है। अब 6औं प्रश्न हेरौँ। माथि उल्लेखित जरिवानामा चित्त नबुझ्नेले कति दिनभित्र उच्च अदालतमा पुनरावेदन दिन सक्छ है। हामीले 5 नम्बरमा जुन जरिवानाको सम्बन्धमा पढिसकेका छौँ। अब जुन यो माथि 5 नम्बरको प्रश्नमा उल्लेखित है जरिवानाको सम्बन्धमा चाहिँ यदि चित्त बुझेको छैन भने कति दिनभित्र चाहिँ उच्च अदालतमा पुनरावेदन दिन सक्छ। अब यसको चाहिँ अप्सन हेरौँ। सुरुमा अप्सन ए 35 दिनभित्र, अप्सन बी 30 दिन, अप्सन सी 21 दिन र अप्सन डी 15 दिन। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर ए 35 दिनभित्र चाहिँ उच्च अदालतमा पुनरावेदन दिन सक्छ है। अब अर्को 7औं प्रश्न हेरौँ। 7औं प्रश्न के रहेको छ भने यस ऐन बमोजिम काम कारबाही प्रभावकारी रूपमा भए नभएको सम्बन्धमा समग्र अनुगमन मूल्याङ्कन कसले गर्छ। यहाँ कुरा आएको छ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 सँग सम्बन्धित हामी पढिरहेका छौँ। त्यसैले यसै ऐनलाई सम्झनुपर्छ है। अब यो ऐन बमोजिम चाहिँ जुन काम कारबाही प्रभावकारी रूपमा भएको छ कि छैन त भन्ने सम्बन्धमा चाहिँ समग्र अनुगमन त्यसपछि भनेको मूल्याङ्कन कसले गर्छ है। अब अप्सन हेरौँ। अप्सन सुरुमा एमा अनुगमन तथा मूल्याङ्कन राष्ट्रिय समन्वय समितिले, अप्सन बी अर्थ मन्त्रालयले, अप्सन सी प्रधानमन्त्री कार्यालयले र अप्सन डी नेपाल राष्ट्र बैंकले। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर ए अनुगमन तथा मूल्याङ्कन राष्ट्रिय समन्वय समितिले चाहिँ यो समग्रमा अनुगमन र मूल्याङ्कन गर्ने काम गर्छ। अब 8औं प्रश्न हेरौँ। राष्ट्रिय जोखिम मूल्याङ्कन गर्ने प्रमुख दायित्व कसको हुन्छ। अप्सन ए कार्यान्वयनले समितिको, अप्सन एमा चाहिँ कार्यान्वयन समितिको रहेको छ है। अनि अप्सन बीमा अर्थ मन्त्रालयको, अप्सन सीमा सम्पत्ति शुद्धिकरण विभागको र अप्सन डीमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको। अब यसको चाहिँ राइट आन्सर रहेको छ यो राष्ट्रिय जोखिम मूल्याङ्कन गर्ने प्रमुख दायित्व चाहिँ कसको हुन्छ भन्दा अप्सन नम्बर ए कार्यान्वयन समितिको दायित्व हुन्छ। अब यसै गरी 9 नम्बरको प्रश्न हेरौँ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को प्रमाणीकरण कहिले भयो। अब यहाँ कुरा आएको छ हामी यही ऐनको बारेमा चाहिँ यही ऐनसँग सम्बन्धित प्रश्न तल हेरिरहेका छौँ। त्यसैले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को प्रमाणीकरण कहिले भयो है। हामीलाई यहाँ अप्सनहरुमा चाहिँ अब मिति छ हेरौँ। अप्सन ए विक्रम सम्वत 2064 साल वैशाख 12 गते, अप्सन बी विक्रम सम्वत 2064 साल माघ 14 गते, अप्सन सी विक्रम सम्वत 2064 साल वैशाख 13 गते अनि अप्सन डी विक्रम सम्वत 2064 साल ज्येष्ठ 10 गते, जुन चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को प्रमाणीकरण भएको मिति। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2064 साल माघ 14 गते चाहिँ यो प्रमाणीकरण भएको सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 है। अब 10औं प्रश्न हेरौँ। 10 नम्बरको प्रश्न रहेको छ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को अब कुरा आएको छ प्रमाणीकरण हामीले थाहा पाइसकेका छौं विक्रम सम्वत 2064 साल माघ 14 गते भएको हो भनेर। अब यो ऐनको पहिलो संशोधन चाहिँ कहिले भयो त है, हामी दोस्रो संशोधन पनि हेर्छौं एकैछिनमा। तर अब सुरुमा चाहिँ पहिलो संशोधन कहिले भयो अप्सन हेरौं। सुरुमा अप्सन ए विक्रम सम्वत 2069 वैशाख 12 गते, यसैगरी अप्सन बी विक्रम सम्वत 2064 साल माघ 14 गते, अप्सन सी विक्रम सम्वत 2068 साल ज्येष्ठ 18 गते र अप्सन डी विक्रम सम्वत 2069 ज्येष्ठ 18 गते।
अब यसको चाहिँ राइट आन्सर कुन होला? यो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को पहिलो संशोधन कहिले भएको हो भन्दा विक्रम सम्वत 2068 साल ज्येष्ठ 18 गते, यानी कि अप्सन नम्बर सी हाम्रो राइट आन्सर रहेको छ। अब 11औं नम्बरको प्रश्न चाहिँ हामी दोस्रो संशोधनको बारेमा हेर्नेछौँ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दोस्रो संशोधन कहिले भएको? पहिलो संशोधन थाहा पाइसक्यौँ, त्योभन्दा अगाडि हामीले प्रमाणीकरण कहिले भएको भनेर थाहा पाइसक्यौँ भने अब दोस्रो संशोधन चाहिँ कहिले भयो त है? अप्सन हेरौँ सुरुमा। अप्सन ए विक्रम सम्वत 2070 साल चैत्र 12 गते, अप्सन बी विक्रम सम्वत 2069 साल माघ 20 गते, अप्सन सी विक्रम सम्वत 2073 साल ज्येष्ठ 18 गते र अप्सन डी विक्रम सम्वत 2070 साल चैत्र 18 गते। अब यी 4 अप्सनहरू मध्येबाट हामीले राइट आन्सर चुज गर्नुपर्ने हुन्छ। त्यो के भन्दाखेरि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दोस्रो संशोधन। त्यसैले अब हाम्रो राइट आन्सर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2070 साल चैत्र 12 गते दोस्रो संशोधन भएको हो। एकपटक पुनः दोहोर्याउँ, हामीले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को चाहिँ प्रमाणीकरण मिति थाहा पायौँ है। त्यसपछि पहिलो संशोधन र दोस्रो संशोधनको बारेमा थाहा पाइसक्यौँ। अब प्रमाणीकरण चाहिँ कहिले भयो भन्दाखेरि तपाईले यहाँ 9 नम्बरको प्रश्नमा हेर्न सक्नुहुन्छ। विक्रम सम्वत 2064 साल माघ 14 गते प्रमाणीकरण भयो। अनि यही ऐनको चाहिँ पहिलो संशोधन कहिले भयो भन्दा विक्रम सम्वत 2068 साल ज्येष्ठ 18 गते भयो र अर्को दोस्रो संशोधन चाहिँ विक्रम सम्वत 2070 साल चैत्र 12 गते भएको थियो। अब यसैगरी 12 नम्बरको प्रश्न हेरौँ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार आतंककारी व्यक्ति भन्नाले तलका मध्ये कुन बुझिँदैन अथवा कुन पर्दैन? आतंककारी व्यक्तिमा है हामी सम्पत्ति शुद्धिकरण ऐन 2064 को बारेमा पढिरहेका छौँ। अब यो ऐन अनुसार चाहिँ आतंककारी व्यक्ति भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ? यो अप्सनहरू हेर्नुपर्छ सुरुमा। अप्सन ए गैर कानुनी रूपले तथा जानी जानी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जुनसुकै माध्यमबाट आतंककारी कार्य गर्न वा गर्ने है। त्यसपछि अप्सन बी आतंककारी कार्य गर्न मतियारको रूपमा सहकारी हुने। अप्सन सी आतंककारी कार्य गर्न अरूलाई संगठित पार्ने वा निर्देशन दिने। त्यसैगरी अप्सन डी आतंककारीले गरेको आतंकको समाचार सुन्ने। अब यी 4 अप्सनहरू मध्येबाट हामीले के कुरा थाहा पाउनुपर्छ भने सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार चाहिँ आतंककारी व्यक्ति भन्नाले कस्तोलाई बुझिन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। तर यहाँ चाहिँ आतंककारी व्यक्ति भन्नाले चाहिँ यो 4 अप्सनहरू मध्ये कुन अप्सनले चाहिँ अथवा कुन बुदाले चाहिँ बुझाउँदैन त, जुन चाहिँ आतंककारी व्यक्तिसँग सम्बन्धित रहेको छैन है। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी। यो आतंककारीले गरेको आतंकको समाचार सुन्ने चाहिँ आतंककारी व्यक्ति भन्नाले योसँग सम्बन्धित छैन अथवा यो चाहिँ बुझिँदैन है त। अब 13 नम्बरको प्रश्न हेरौँ। ग्राहकको पहिचान अथवा कारोबार सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन परिच्छेदमा उल्लेख गरिएको छ है? यहाँ फेरि कुरा आएको छ, जुन ग्राहकको पहिचान त्यसपछि कारोबार सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन परिच्छेदमा उल्लेख गरिएको छ? अप्सन ए परिच्छेद 3, अप्सन बी परिच्छेद 5, अप्सन सी परिच्छेद 2 र अप्सन डी परिच्छेद 13। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए परिच्छेद 3 रहेको छ है। अरु परिच्छेदको बारेमा नि म तपाईलाई जानकारी गराइहाल्छु। यो परिच्छेद 5 छ अप्सन बी मा। यो परिच्छेद 5 मा चाहिँ के पर्छ भन्दाखेरि यो 5 मा है यसमा चाहिँ के पर्छ भने विभागको गठन तथा जुन काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 5 मा पर्छ। जुन ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था परिच्छेद 3 मा पर्यो। अनि यो विभागको गठन तथा काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 5 मा पर्छ भने अब परिच्छेद 2 मा चाहिँ के पर्छ भने सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर पर्छ है। र अप्सन डी मा चाहिँ यो परिच्छेद 13 रहेको छ।
र हामीले यहाँ जुन चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को विभिन्न केही परिच्छेदको बारेमा चाहिँ थाहा पाइसकेका छौँ। अब 14 नम्बरको प्रश्न हेरौँ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार ग्राहकको पहिचान गर्ने जिम्मेवारी कसको हुन्छ? हामीले भर्खरै मात्रै थाहा पाइसकेका छौँ। ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था परिच्छेद नम्बर 3 मा हुन्छ भनेर। अब यो ग्राहकको पहिचानको जिम्मेवारी कसको हुन्छ भन्ने सम्बन्धमा छ है। अप्सन ए ग्राहक स्वयंको, अप्सन बी केन्द्रीय बैंकको, अप्सन सी ए र बी दुवै भनेको चाहिँ ग्राहक स्वयंको र अर्को भनेको केन्द्रीय बैंक दुवैको है। र अप्सन डी भनेको चाहिँ सूचक संस्थाको। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी सूचक संस्थाको चाहिँ जिम्मेवारी हुन्छ है। जुन सम्पत्ति निवारण ऐन 2064 अनुसार ग्राहकको पहिचान गर्ने चाहिँ सूचक संस्थाको जिम्मेवारी हुन्छ। अब 15औं प्रश्न हेरौँ। सूचक संस्थाले आफ्नो ग्राहक वा वास्तविक धनी वा ग्राहक बन्न खोज्ने व्यक्ति उच्च पदस्थ व्यक्ति भए अथवा नभएको यकिन गर्न के व्यवस्था गर्नुपर्छ? अब यहाँ कुरा आएको छ फेरि हामीले भर्खरै मात्रै थाहा पाइसक्यौँ ग्राहकको पहिचान गर्ने जिम्मेवारी भनेको सूचक संस्थाको हुन्छ। अब सूचक संस्थाले है आफ्नो ग्राहक अथवा वास्तविक धनी अथवा ग्राहक बन्न खोज्ने व्यक्ति के भन्दा उच्च पदस्थ व्यक्ति हो अथवा होइन भन्ने सम्बन्धमा चाहिँ भएको अथवा नभएको यकिन गर्नलाई के गर्ने व्यवस्था रहेको छ? अब हेरौँ। अप्सन ए ग्राहक व्यवस्थापन प्रणाली, अप्सन बी जोखिम न्यूनीकरण प्रणाली, अप्सन सी जोखिम व्यवस्थापन प्रणाली र अप्सन डी माथिको कुनै पनि होइन। त्यसैले अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी जोखिम व्यवस्थापन प्रणालीको चाहिँ व्यवस्था गर्नुपर्छ। यदि सूचक संस्थाले ग्राहक आफ्नो वास्तविक हो कि होइन, त्यसपछि ग्राहक बन्न खोज्ने व्यक्ति उच्च पदस्थ व्यक्ति हो कि होइन भन्ने सम्बन्धमा चाहिँ जोखिम व्यवस्थापन प्रणालीको चाहिँ व्यवस्था गर्नुपर्छ। यो भयो 15औं नम्बरको प्रश्न। अब 16 नम्बरको प्रश्न हेरौँ। सूचक संस्थाले ग्राहक वास्तविक धनी वा कारोबारको सम्बन्धमा कहिले कहिले अनुगमन गर्नुपर्छ? यहाँ फेरि सूचक संस्थाले चाहिँ ग्राहकहरू वास्तविक त्यसपछि धनी वा कारोबारको सम्बन्धमा के रहेको छ त भन्ने सम्बन्धमा चाहिँ कहिले कहिले अनुगमन गर्नुपर्छ भनेर सोधेको छ। अप्सन हेरौँ। हप्ताको एकपटक है, अप्सन बी निरन्तर रूपमा गर्नुपर्छ, अप्सन सी मासिक रूपमा महिनामा र अप्सन डी भनेको चाहिँ फुर्सदमा है। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी निरन्तर रूपमा है। यो चाहिँ हप्ताको एकपटक मात्रै गर्ने होइन, महिनामा एकपटक गर्ने होइन, अथवा फुर्सद भएको बेलामा मात्रै गर्ने नभएर निरन्तर रूपमा चाहिँ अनुगमन गर्नुपर्छ सूचक संस्थाले है। अब 17 नम्बरको प्रश्न हेरौँ। राष्ट्रिय समन्वय समितिको संयोजक को रहने व्यवस्था छ? अप्सन नम्बर ए गभर्नर, अप्सन बी सचिव अर्थ मन्त्रालयको है, अनि अप्सन सी वित्तीय जानकारी इकाइको प्रमुख, अनि अप्सन डी सचिव कहाँको भन्दा गृह मन्त्रालयको। अब यो राष्ट्रिय समन्वय समितिको संयोजक चाहिँ को रहने व्यवस्था रहेको छ भन्दा राइट आन्सर रहेको छ अप्सन नम्बर बी अर्थ मन्त्रालयको सचिव रहने व्यवस्था रहेको छ राष्ट्रिय समन्वय समितिको संयोजक है। अब 18 नम्बरको प्रश्न हेरौँ। राष्ट्रिय समन्वय समितिमा नेपाल राष्ट्र बैंकको तर्फबाट कसले प्रतिनिधित्व गर्दछ? अप्सन ए गभर्नरले, अप्सन बी डेपुटी गभर्नरले, अप्सन सी वित्तीय जानकारी इकाइको प्रमुखले र अप्सन डी कार्यकारी निर्देशकले। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी डेपुटी गभर्नरले चाहिँ राष्ट्रिय समन्वय समितिमा नेपाल राष्ट्र बैंकको तर्फबाट चाहिँ प्रतिनिधित्व गर्दछ। कसले भन्दा डेपुटी गभर्नरले। अब 19 नम्बरको प्रश्न हेरौँ। राष्ट्रिय समन्वय समितिको सचिवको कार्य कसले गर्छ? अब यहाँ फेरि राष्ट्रिय समन्वय समितिकै कुरा आएको छ, तर यहाँ सचिवको काम चाहिँ कसले गर्छ? अप्सन ए गभर्नरले, अप्सन बी डेपुटी गभर्नरले, अप्सन सी वित्तीय जानकारी इकाइको प्रमुखले र अप्सन डी कार्यकारी निर्देशकले। र अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी वित्तीय जानकारी इकाइको प्रमुखले चाहिँ गर्ने गर्छ सचिवको काम। कहाँको भन्दा राष्ट्रिय समन्वय समितिको है।
अब 20 नम्बरको प्रश्न हेरौं। वित्तीय जानकारी इकाइ कार्यात्मक रूपले स्वायत्त तथा स्वतन्त्र इकाइको रूपमा कुन संस्थामा रहने व्यवस्था गरिएको छ? अप्सन ए अर्थ मन्त्रालयमा, अप्सन बी राष्ट्रिय सतर्कता केन्द्रमा, अप्सन सी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा र अप्सन डी नेपाल राष्ट्र बैंकमा। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी नेपाल राष्ट्र बैंकमा चाहिँ रहने व्यवस्था गरिएको छ है। अब अर्को 21 नम्बरको प्रश्न हेरौं। 21 नम्बरको प्रश्न रहेको छ वित्तीय जानकारी इकाइको प्रमुखको नियुक्ति कसले गर्छ? अब यहाँ नियुक्तिको कुरा आएको छ के को भन्दाखेरि वित्तीय जानकारी इकाइको प्रमुखको नियुक्ति है। अप्सन ए गभर्नर, अप्सन बी सचिव अर्थ मन्त्रालयको है, अप्सन सी मा भनेको नेपाल सरकार अनि अप्सन डी मा भनेको चाहिँ माथिको कुनै पनि हैन। के को भन्दा वित्तीय जानकारी इकाइको प्रमुखको नियुक्ति कसले गर्छ? यसको चाहिँ राइट अप्सन रहेको छ अप्सन नम्बर ए, यो चाहिँ गभर्नरले गर्छ है। अब 22 नम्बरको प्रश्न पनि हेरौं। वित्तीय जानकारी इकाइलाई छुट्टै बजेटको व्यवस्था कसले गर्छ? अप्सन ए वित्तीय जानकारी इकाइ स्वयंले, अप्सन बी नेपाल राष्ट्र बैंकले, अप्सन सी नेपाल सरकारले र अप्सन डी माथिको सबै निकायले। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी नेपाल राष्ट्र बैंकले चाहिँ वित्तीय जानकारी इकाइको छुट्टै बजेटको व्यवस्था गर्छ। अब 23औं प्रश्न हेरौं। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुख को हुने व्यवस्था रहेको छ? यहाँ फेरि कुरा आएको छ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको चाहिँ को भन्दाखेरि प्रमुख को रहने व्यवस्था रहेको छ। अब अप्सन हेरौं। अप्सन ए नेपाल राष्ट्र बैंकले खटाएको अधिकृत है, यहाँ अधिकृत नेपाल राष्ट्र बैंकले खटाएको। अर्को अप्सन बी नेपाल सरकारले तोकेको व्यक्ति, अप्सन सी मा सचिव अर्थ मन्त्रालयको, अप्सन डी मा भनेको चाहिँ निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत है। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुख रहने व्यवस्था रहेको छ। अब यसैगरी 24 नम्बरको प्रश्न हेरौं। 24 नम्बरमा चाहिँ के छ भने सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर तथा कसुर सम्बन्धमा राष्ट्रिय जोखिम मूल्याङ्कन कहिले गर्नुपर्ने व्यवस्था रहेको छ? यहाँ सम्पत्ति शुद्धिकरण अथवा आतंकवादी क्रियाकलापमा चाहिँ वित्तीय लगानी है सम्बन्धी कसुर तथा कसुरको सम्बन्धमा चाहिँ राष्ट्रिय जोखिमको मूल्याङ्कन कसले गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए कहिले गर्नुपर्ने छ है, यहाँ कसले नभएर कहिले चाहिँ गर्नुपर्ने व्यवस्था छ। अप्सन ए हरेक वर्ष, अप्सन बी प्रत्येक दिन, अप्सन सी आवधिक रूपमा अथवा आवश्यकता अनुसार, अप्सन डी प्रत्येक 5 दिनमा। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी आवधिक रूपमा अथवा आवश्यकता अनुसार चाहिँ जुन मूल्याङ्कन राष्ट्रिय जोखिमको मूल्याङ्कन गर्नुपर्ने व्यवस्था रहेको छ। र आजको भिडियोको अन्तिम प्रश्न 25 नम्बरको हेरौं। विभाग, नियमनकारी निकाय वा वित्तीय जानकारी इकाइले समान प्रकृतिको काम गर्ने विदेशी मुलुकको कुनै निकायसँग अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान गर्ने सम्बन्धमा समझदारी कायम गरेमा सोको जानकारी यथाशीघ्र कसलाई दिनुपर्ने व्यवस्था रहेको छ है। यहाँ प्रश्नमा चाहिँ के आएको छ भन्दाखेरि विभाग भयो अनि नियमनकारी निकाय अथवा वित्तीय जानकारी इकाइले है समान प्रकृतिको जुन काम गर्ने विदेशी मुलुकहरूको कुनै निकायसँग चाहिँ यदि अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान गर्ने सम्बन्धमा चाहिँ समझदारी कायम गरेमा जुन जानकारी चाहिँ यथाशीघ्र छिटो चाहिँ कसलाई दिनुपर्छ भन्ने रहेको छ, दिने व्यवस्था रहेको छ भन्ने सम्बन्धमा अप्सन ए अर्थ मन्त्रालयलाई, अप्सन बी नेपाल राष्ट्र बैंकलाई, अप्सन सी राजदूतावासलाई र अप्सन डी परराष्ट्र मन्त्रालयलाई। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी परराष्ट्र मन्त्रालयलाई चाहिँ जानकारी दिनुपर्छ यथाशीघ्र है। हामीले 25 वटा प्रश्नहरू हेरिसकेका छौं एएमएल र सीएफटी बाट है। र यहाँबाट तपाईले पनि धेरै जानकारी लिनु भएको छ होला र अझ डिटेलमा बुझ्नका लागि चाहिँ तपाईले
जुन ऐन नियमहरूलाई चाहिँ पढ्नु होला। त्यहाँ डिटेलमा दिएको छ है। र हामीलाई जेनरली सोध्ने भनेको चाहिँ यस्तै प्रकारको क्वेसनहरू चाहिँ एक्जाममा आउने गर्छ। र हामीले 4वटा अप्सनहरू सहित हेरिसकेका छौँ। आशा छ तपाईँले धेरै ज्ञानहरू प्राप्त गरिरहनु भएको छ, सिकिरहनु भएको छ। र आजको यो क्लासको चाहिँ तपाईँले केही कन्फ्युजनहरू छ भने चाहिँ तपाईँले हाम्रो डिस्क्रिप्सनमा नम्बर रहेको छ, सो नम्बरमा चाहिँ डाइरेक्ट कल गरेर पनि बुझ्न सक्नुहुन्छ, आफ्नो सल्लाह सुझावहरू पनि दिन सक्नुहुन्छ है। र आजको भिडियो यति नै। अर्को भिडियोमा हामी नयाँ टपिकको साथमा उपस्थित हुनेछौँ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।